नमस्कार दर्शकबिन, तपाईलाई हिट नेपालको हिट छियो चर्चामा धेरै धेरै स्वागत छ। आदरणीय दर्शकबिन, नायक पल शाहको लागि एउटा दुःखद खबर छ। आजको हिट नेपालको हिट छियो चर्चामा सबभन्दा पहिला यहीँबाट सुरु गर्दैछु। दर्शकबिन, तपाईँलाई थाहा छ गत वर्षको फागुन 15 गते नायक पल शाह करिब एक वर्ष लामो जेल जीवनबाट मुक्त भए। उच्च अदालत पोखराले उनलाई उनको जुन मुद्दा थियो त्यो मुद्दामा कुनै पनि खालको प्रमाण नभेटेको र उनलाई थुनामा राख्न आवश्यक नरहेको भन्दै उनलाई सफाई दिएको थियो। त्यसपछि पल शाह जेलबाट मुक्त भएपछि उनले निरन्तर रूपमा फिल्ममा काम गरे। उनले 4 फिल्ममा काम गर्ने पक्का भइसकेको छ, जसमध्ये एउटा सिनेमाको छायाङ्कन भइसकेको छ र पल शाहले आफ्नो बहिनीको विवाह पनि सम्पन्न गरेका छन्। तर मक्सिरको 22 गते सर्वोच्च अदालतमा एउटा अनुमति प्राप्त भएको छ महान्यायाधिवक्ताको कार्यालयलाई। त्यो के छ भने, पल शाहको जुन मुद्दा छ, बलात्कारको जुन मुद्दा छ, यो मुद्दालाई सर्वोच्च अदालतमा दोहोऱ्याएर हेर्नको लागि अनुमति प्राप्त भएको छ। त्यो सँगसँगै पल शाहको समस्या अलिकति बढ्ने देखिएको छ। तपाईँलाई म यहाँ जानकारी गराउँछु, पल शाहको यो मुद्दालाई सर्वोच्च अदालतले दोहोऱ्याएर हेर्न अनुमति दिएको हो। उच्च अदालतको फैसला विरुद्ध महान्यायाधिवक्ताको कार्यालयले सर्वोच्च अदालतमा दोहोऱ्याएर मुद्दा हेरी पाऊँ भन्दै निवेदन दिएको थियो। उक्त निवेदनमा मक्सिर 22 गते सुनवाई गर्दै न्यायाधीश सुषमा लता माथेमा र हरि फुयालको इजलासले उच्च अदालतले दिएको सफाईको फैसला दोहोऱ्याएर हेर्न अनुमति दिएको हो। यो सँगै पलको मुद्दा अब सर्वोच्च अदालतमा पुगेको छ। उच्च अदालत पोखराका न्यायाधीशले पल शाहको मुद्दामा प्रमाण नपुगेको भन्दै उनलाई सफाई दिएका थिए। तर उच्च अदालतका न्यायाधीशले मूल्याङ्कन राम्रोसँग नगरेको, कानुनहरूको व्याख्या त्रुटिपूर्ण तरिकाले गरेको र नाबालिग बलात्कारका मुद्दामा सर्वोच्च अदालतले प्रतिपादन गरेको सिद्धान्तको प्रतिकूल हुने गरी सफाई दिएको भन्दै सर्वोच्चमा यो मुद्दा दोहोऱ्याएर हेर्नको लागि माग गरिएको थियो। सर्वोच्चले आफ्नो आदेशमा भनेको छ, यसमा पीडित नाबालक रहेको देखिएकाले पीडितको भगपत्र र प्रतिवादीको बयान तथा शारीरिक परीक्षण प्रतिवेदन तथा चिकित्सकको भगपत्र, पीडित र प्रतिवादी बीचको अडियो रेकर्ड र त्यसको प्रतिवादीबाट अदालतको बयानको सहज 11 गरिएको स्वीकारोक्ति समेतका प्रमाणको समुचित मूल्याङ्कन नगरी भएको उच्च अदालत पोखराको फैसलामा प्रमाण ऐन तथा मुलुकी अपराध संहिताको व्याख्यात्मक त्रुटि र सर्वोच्च अदालतबाट प्रतिपादित सिद्धान्त समेतको प्रतिकूलित भएकोले प्रस्तुत मुद्दा दोहोऱ्याएर हेर्ने अनुमति प्रदान गरिएको छ भनिएको छ। यसले पलको मुद्दा अब सर्वोच्चमा पुगेको छ र सर्वोच्चले यसको मुद्दालाई फेरि हेर्ने भएको छ। यसले अब पल शाहले उच्च र जिल्ला अदालतबाट न्याय त सफाई त पाएका थिए दर्शकबिन, तर सर्वोच्चले अब के फैसला गर्छ त्यसमा फेरि उनी भार पर्नुपर्ने भएको छ र उनले फेरि यो मुद्दा लड्नुपर्ने भएको छ। सर्वोच्चले यस्ता मुद्दाहरूमा नाबालिगले विशेष गरी वक्तपत्र चेन्ज गरे पनि, वक्तपत्र फेरे पनि, पछि यो मुद्दामा नाबालिगकै पक्षमा फैसला गरेका उदाहरणहरू पनि छन्। त्यस कारणले गर्दा पल शाहलाई भने यो मुद्दा सर्वोच्चमा पुगेपछि फेरि तनाव बढ्ने निश्चित छ र उनलाई केही अप्ठ्यारो पर्छ भन्ने मेरो बुझाइरहेको छ। अब यो मुद्दा कसरी अगाडि बढ्छ, कसरी यो मुद्दा पल शाहले लड्छन् तपाईँलाई हामी अपडेट गराउँछौँ। तर एक वर्ष जेलबाट निस्केपछि उनले शान्तिपूर्ण रूपमा जीवन जिएका थिए, तर सर्वोच्चले फेरि यो मुद्दालाई दोहोऱ्याएर हेर्नको लागि अनुमति दिएसँगै पल शाहको समस्या बढेको छ दर्शकबिन। तपाईँलाई अब अर्को एउटा खबर, नायिका वर्षा राउतले जिप लाइन गरेकी छन्। तपाईँलाई जानकारी गराउँ, नायिका वर्षा राउतले काठमाडौँको चोबार स्थित मन्जुश्री पार्कमा सञ्चालनमा ल्याइएको नेपालको पहिलो क्यानोपी जिप लाइनको आज उद्घाटन गरिन् र उद्घाटन गर्ने क्रममा उनले जिप लाइन पनि गरेकी थिइन्। तपाईँलाई जानकारी गराउँ, शनिबारदेखि सञ्चालनमा आएको जिप लाइनको शुभारम्भ गर्न पुगेकी वर्षाले 3 स्टेसन रहेको क्यानोपी जिप लाइनको मजा समेत लिएकी थिइन्। तपाईँलाई मैले यहाँ भिडियो पनि देखाइरहेको छु। 10 खेल्न समय लाग्ने करिब 400 क्यानोपीमा पहिलो चरणमा एडभेन्चर, दोस्रोमा डियर डेभिल्स र तेस्रोमा द फन भन्दै खेलाइन्छ। मैले जिप लाइनको अनुभव पहिला पनि एकपटक गरेको थिएँ, तर रोकी फरक स्टेसनमा फरक एडभेन्चर क्यानोपीमा पाउँदा आफूलाई निकै मजा लागेको वर्षा राउतले बताएकी छन्। दर्शकबिन, वर्षाले फिल्मका सुटिङ भइरहने चोबार एरियामा स्थापना भएको कारण यो जिप लाइनले पर्यटक बढाउने सम्भावना पनि निकै रहेको बताएकी छन्। तपाईँ जानकारी गराउँ, 4 लगानीमा निर्मित क्यानोपी जिप लाइनलाई जेबी एडभेन्चरले सञ्चालनमा ल्याएको हो। भविष्यमा स्काई वाक र बन्जी जम्प लगायतका प्रोजेक्टमा समेत परियोजना तयार गरिसकेको जेबी एडभेन्चरले एउटा अनुभव लिनका लागि 500 र 3 क्यानोपी जिप लाइन खेल्नको लागि 1200 टिकट कायम गरेको छ। वर्षा राउतले आज जिप लाइन गरेकी छन् दर्शकबिन। वर्षा राउतको यो फुटेज, उनी डराएकी पनि छन् र उनले अलिकति आफूलाई आङसृङ्ग भएको, अलिकति गाह्रो भएको पनि बताएकी छन्। वर्षा राउत चलचित्र महात्माको सुटिङबाट फुर्सद मिलाएर यो जिप लाइन गर्न पुगेकी थिइन्। तपाईँले जानकारी गराउँ, वर्षा राउतले
चलचित्र तेल भिसा पनि उनले साइन गरेकी छन् भने उनको अर्को सिनेमा अवतारको पनि उनले साइन गरेकी छन्। तर उनी यति बेला भने महाजात्राको सुटिङमा व्यस्त छिन् दर्शकबिन। ओके अन लन्चिङ अन 3 2 1 गो। दर्शकबिन, अब एउटा खबर तपाईँलाई यहाँ प्रस्तुत गर्छु। यो वर्षको सर्वाधिक सफल सिनेमा हो जारी, जसले बक्स अफिसमा 17 करोडभन्दा बढीको ग्रस कलेक्सन गरेको थियो। यो सिनेमाका निर्देशक उपेन्द्र सुब्बाको नयाँ सिनेमा आउने भएको छ। सिनेमाको नाम हो मनसरा। मनसरा भन्ने सिनेमाको रिलिज डेट फिक्स गरिएको छ। विक्रम सम्बत 2081 सालको वैशाखको 21 गतिबाट यो सिनेमा आउने भएको छ। र उपेन्द्र सुब्बाको सिनेमा कबड्डी फिल्म्सले बनाएको भन्ने बित्तिकै दर्शकहरूमा फेरि एक प्रकारको उत्सुकता बढेको देखिन्छ। तपाईँलाई जानकारी गराउँ, चलचित्र मनसरा, जसलाई उपेन्द्र सुब्बाले निर्देशन गरेका छन्, र यो सिनेमामा दयाहाङ राई र मिरुना मगरकै जोडीलाई तपाईँले हेर्न सक्नुहुन्छ। दयाहाङ राई र मिरुना मगर, जो नेपाली फिल्ममा सर्वाधिक मन पराइएको सर्वाधिक व्यस्त जोडीको रूपमा देखिन्छ। तपाईँलाई थाहा छ, यो जोडीले जारी, त्यस्तै गरी नाङ्गो गाउँ भन्ने सिनेमामा उनले अभिनय गरिसकेको छ। र यो जोडीले अर्को एउटा सिनेमा पनि अभिनय गरेको छ, जसको नाम हो रङ्गेली। र यसपछि फेरि यो जोडीको सिनेमा 2 महिनापछि आउनेछ। सिनेमाको नाम छ मनसरा। यसरी हेर्दा दयाहाङ र मिरुना मगरको जोडीलाई लिएर ब्याक टु ब्याक सिनेमा बनाउनको लागि निर्माताहरू एकदमै उत्साहित देखेका छन्। र यो सँगसँगै तपाईँलाई जानकारी गराउँ दर्शकबिन, मनसरा भन्ने सिनेमा वैशाख 21 गते रिलिज हुने भएपछि नेपाली सिनेमा वृत्तमा यो सिनेमाले राम्रो व्यापार गर्छ भन्ने खालको एउटा बहस सुरु भइसकेको छ। र यो बहस सुरु भएसँगै तपाईँलाई जानकारी गराउँ, दयाहाङ र मिरुनाले यो सिनेमा पनि सफल भएको खण्डमा उनीहरूको बक्स अफिसमा एउटा तुफान फेरि पनि जारी रहनेछ। र रोचक कुरा के छ भने वैशाखको 1 गते, अझ भनौँ नयाँ वर्षलाई लक्षित गरेर, दयाहाङ राईको सिनेमा डिग्री माइला रिलिज हुने भएको छ। र त्यसको 3 हप्तापछि रामबाबु गुरुङकै टिमले, कबड्डी फिल्म्सकै टिमले बनाएको, उपेन्द्र सुब्बाकै टिमले बनाएको सिनेमा मनसरा रिलिज हुने भएको छ। यसरी हेर्दा उपेन्द्र सुब्बा, रामबाबु गुरुङ, दयाहाङ राईको जुन टिमअप छ, यो टिमअपले एक प्रकारले नेपाली सिनेमा इन्डस्ट्रीलाई कब्जा गरिसकेको छ। एक प्रकारले उनीहरूले यो सिनेमा इन्डस्ट्रीमा आफ्नो हालीमुहाली बढाइसकेका छन्। किनकि वैशाखमा तपाईँले हेर्नुभयो भने डिग्री माइला, त्यसपछि मनसरा रिलिज हुने पक्का भएको छ। र दयाहाङ राईको त अब मन लाग्छ अर्को वर्ष 16 भन्दा बढी सिनेमा रिलिज हुन्छन् होला लाग्छ मलाई। के भने हरेक महिना दयाहाङ राईको 2 सिनेमा रिलिज भएन भने अर्को वर्ष दयाहाङ राईको सिनेमाको रिलिजको जुन सेड्युल छ त्यो नै बिग्रिनेवाला छ। त्यति धेरै प्रेसर दयाहाङ राईले खेपिरहेका छन्, उनले काम गरिरहेका छन्। तपाईँ मनसरा हेर्नको लागि कति उत्साहित हुनुहुन्छ, कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्दै हिट नेपालमा आफ्नो प्रतिक्रिया दिनुहोस्। आदर दर्शकबिन, यो सँगसँगै आजको लागि हिट नेपालको हिट चियो चर्चाबाट विजय आवाज बिदा माग्छु। तपाईँलाई आजको हिट नेपालको यो चियो चर्चा कस्तो लाग्यो, कृपया तपाईँले आफ्नो प्रतिक्रिया दिनुहोला र हिट नेपालको च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। र अन्तिममा फेरि पनि भन्छु, तपाईँले हाम्रो फेसबुक पेज क्यालेन्डर अफ नेपाली फिल्म र हिट नेपाललाई लाइक गर्नुभएको छैन भने कृपया लाइक गर्नुहोला। आजको यो पुरा भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धेरै धन्यवाद। जो जोले पुरा भिडियो हेर्नुभयो अन्तिममा कृपया कमेन्ट गर्नुहोला कि हामीले यो भिडियो पुरा हेरेका छौँ भनेर कमेन्ट गर्नुहोला भन्दै विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार।